अर्जेन्टिनाका विश्व प्रसिद्ध फुटबल स्टार लियोनेल मेस्सी टाइम म्यागजिनको वर्ष खेलाडी घोषित भएका छन् उनलाई टाइम एथलीट अफ द इयर अवार्डबाट सम्मान गरिएको हो टाइम म्यागजिन विश्व चर्चित अमेरिकी साप्ताहिक पत्रिका हो फुटबलमा पाउनुपर्ने सबै उपाधि र उपलब्धि हासिल गरेका मेस्सीले हालै कृतिमानी आठौँ पटक बालोन बालोन्डियोर अवार्ड हात पारेका थिए पिएससीबाट अमेरिकी क्लब इन्टर मायामीमा अनुबन्ध भएका मेस्सीले हाल अमेरिकी फुटबलमा तरंग पैदा गरेका छन् उनका खेलहरू हेर्न हलिउड अभिनेता अभिनेत्री संगीतकार तथा धनाड्य व्यापारीहरू मैदानसम्म पुग्ने गरेका छन् मेसीले सन् दुई हजार बाइसको विश्वकप उपाधि जितेसँगै उनलाई सर्वकालीन महान फुटबलर पनि भन्न थालिएको छ विश्वकपमा सात गोल गरेका मेसीले अर्जेन्टिनालाई सन् उन्नाइस पछि विश्वकपको उपाधि जिताउन सफल भए विश्वकपमा फ्रान्स विरुद्धको फाइनल सहित उनी पाँच पटक प्लेयर अफ द म्याच घोषित भए उनी विश्वकपकै सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए केही अघि उनी पिएससी छोडेर अमेरिकी क्लब इन्टर मायामीमा आबद्ध छन् यसबीचमा मेसीले उत्कृष्ट प्रदर्शन गर्दै मायामीलाई पहिलो पटक लिग्स कपको उपाधि जिताउन सफल भए मेसीले लिग्स कपमा दस गोल र एक असिस्ट गरेका थिए फुटबलमा उल्लेखनीय योगदान दिएको भन्दै मेसीलाई टाइम म्यागजिनले वर्ष खेलाडीको अवार्डबाट सम्मान गरेको हो मेसी अहिले आगामी विश्वकपका लागि अर्जेन्टिनाबाट छनौट चरणका खेलहरू खेलिरहेका छन्